नमस्ते पिसफुल राइडरबाट अहिले लिस्बनमा छौँ हामी लिस्बनको रोसीमा यो चाहिँ विदेशी यो ट्रेनहरू चाहिँ विदेशीलाई घुमाउनको लागि मजाले यो टुरिस्टहरू चाहिँ घुमाउनको लागि अहिले चाहिँ यहाँ टुरिस्ट टाइम भएको हुनाले टुरिस्टलाई चाहिँ घुमाउनको लागि चाहिँ यहाँ चाहिँ यस प्रकारको ट्रेनहरू युज गरिन्छ अनि एउटा डिसिप्लिन अब यहाँ हरियो बल्यो मान्छेहरू यता गरिरहेको छन् अब हरियो बल्यो भने यहाँबाट चाहिँ रोसी भन्छ रोसी यहाँ चाहिँ टुरिस्ट एरिया छ यहाँ चाहिँ समुद्रको नजिक खोला भएको हुनाले ल अब यो चल्यो हेर्नुहोस् यस्तो मजाले यो चाहिँ चल्छ अनि यो चाहिँ सिटी पुरै घुमाउने रहेछ सिटी एरिया पुरै घुमाउने यो ट्रेनबाट अनि यो चाहिँ अब यो ठाउँबाट अर्को ठाउँ जाने अनि यो 15 बेलेम भन्छ BELEM यसरी चाहिँ यसले घुमाउने अनि यहाँ चाहिँ सबैभन्दा राम्रो चाहिँ अलिकति जाम छ यहाँ मान्छेहरू बाटोमा देख्यो कि बाटोमा चाहिँ मान्छेहरूले चाहिँ कस्तो भनेपछि बाटो छोडिदिने कि पैदल हिँड्ने मान्छेलाई चाहिँ बढी प्राथमिकता ल अर्को ट्रेन आयो यो ट्रेन एक ठाउँबाट अर्को ठाउँ यहाँ चाहिँ ट्रेनबाट पनि धेरै ट्रान्सपोर्टेसनहरू भनौँ ट्रान्सपोर्टको युज गर्छ इलेक्ट्रिक हुन्छ सबै इलेक्ट्रिक छ यहाँ चाहिँ फेरि यो पुरै फ्युल यो भन्ने हुँदैन अनि इलेक्ट्रिक भयो भने तपाईँको इन्भाइरोमेन्ट पनि पल्युसन हुने भएन अनि यो यसरी चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ फोहोरहरू एक ठाउँबाट अर्को ठाउँ फोहोरहरू डम्पिङ गर्नको लागि चाहिँ त्यो युज गरिन्छ यो अर्को ट्रेन उतापट्टि अर्को ट्रेन पनि देख्नुहुन्छ तपाईँहरूले ट्रेन आइरहेको छ अनि यसरी मान्छेहरू यतादेखि उता क्रस हुन्छ ट्रेनको लिकमा पनि त्यति समस्या पर्दैन किनभने लाइट भयो भने लाइट बल्छ छिनछिनमा त्यो अनि लाइटमा मान्छे क्रस गर्छ अनि नभए उभिन्छ यो चाहिँ ट्रेन चल्दा चल्दै मान्छे जाने भन्ने चाहिँ डिसिप्लिन चाहिँ यहाँ असाध्यै राम्रो डिसिप्लिन हुँदो रहेछ डिसिप्लिन तरिकाले चाहिँ मान्छेहरू एक ठाउँबाट एउटा अनि बाटो क्रस गर्ने रातो बल्यो तर यहाँ त्यही पनि मान्छे यसरी दुगुडेर आउँछ अलिकति कहीँ न कहीँ जनावर जस्तो मान्छे पनि हुन्छन् ल हेर्नुहोस् ट्रेन खाली छ कुन ठाउँ गएर आएको ट्रेन हो यो अहिले चाहिँ हामी लिस्बनमा हो यो लिस्बनमा छ यहाँ चाहिँ तपाईँले अहिले बाटो अलिकति जाम भएको हुनाले ट्रेन त्यहाँसम्म डुब्यो माथि अगाडि गाडी छ गाडी भएको हुनाले चाहिँ अनि यहाँ चाहिँ वृद्धहरूलाई चाहिँ असाध्यै रेस्पेक्ट गर्ने है रेस्पेक्ट गर्नुपर्छ हामीहरूले पनि यो चाहिँ म यहीँ बसेर अहिले ब्यागमा यसरी सामानहरू रातो बल्यो अनि ट्रेन चाहिँ टाइममा आउने जाने भइरहेको छ त्यो भएको हुनाले यो चाहिँ अहिले हामी रोसीको ट्रेन स्टेसनमा छौँ ट्रेन स्टेसनबाट अनि अर्को चाहिँ मैले यो सेतो टोपी लगाएको मान्छे चाहिँ आउँदै गरेको देख्नुहुन्छ होला तपाईँले यो पनि मलाई राम्रो लाग्यो यो चाहिँ यहाँ चाहिँ ट्रान्सपोर्टेसनको धेरै राम्रो भित्रभित्र जानको लागि चाहिँ त्यो इलेक्ट्रिक भेहिकलमा पनि सजिलो हुन्छ है यहाँ चाहिँ त्यो पनि गर्न सकिन्छ यहाँ आयो भनेपछि चाहिँ अब यहाँ चाहिँ अरू इन्फर्मेसनहरू बुझ्दै गर्नुला तर यहाँ चाहिँ स्पेसल्ली नेपालीहरू जहाँ भयो भने ठोकिन्छन् अनि यहाँ चाहिँ यसरी उसबाट ब्लुटुथबाट अनि यसको एप्स हुन्छ अनि एप्सबाट चाहिँ तपाईँले एप्समा पैसा हाल्नु पऱ्यो एप हालेपछि चाहिँ यसरी यसलाई चाहिँ अनि यहाँ युज गर्यो अनि एउटा स्टेसनमा राखिदियो लक गरेर अनि त्यहाँबाट क्युआर हेरेर चाहिँ क्युआरबाट चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ किन क्युआरबाट पे गरिसकेपछि अनि यसलाई युज गर्न मिल्दो रहेछ अनि चलायो अनि ब्याट्री चाहिँ चार्ज भइरहेको हुँदैछ ग्रिन हुँदो रहेछ अनि ग्रिन भयो भने ब्याट्री चार्ज भएर यसलाई लान मिल्यो उता ल टक्क त्यो रातो बल्यो अनि रातो बल्यो अब उसले छाता राखेर अब उसले चाहिँ चट्ट उसले यो लिएर ऊ आफ्नो गन्तव्यमा चाहिँ जान्छ अब यो चाहिँ यहाँ
यसरी चाहिँ अब ऊ आफ्नो तन तयार परिरहेको छ अनि ऊ चाहिँ अब यो सर यसमा यो सर अब गयो आफ्नो गन्तव्यमा गयो यसरी चाहिँ यसलाई ल धन्यवाद है आज यति नै भयो यो भिडियोमा अब अरू भिडियो चाहिँ अब तपाईँहरूलाई गर्दै गरौँला धन्यवाद